नमस्ते समस्त सिक्किम का जनता जनार्दन तपाईहरुलाई सबैलाई मेरो तर्फबाट कांग्रेस पार्टी को तर्फबाट हार्दिक अभिनन्दन चढाउँदै आज हामी यो महामारी को चपेट में सारा विश्व को जनता छौं यो देश पनि अहिले ग्रसित बन्दै गयो र हाम्रो राज्यमा पनि दिन प्रतिदिन को आंकड़ा ले हामीलाई भयभीत बनाउँदैछ र पनि एउटा राष्ट्रिय पार्टी को ओहदामा बसेर मेरो जिम्मेवारी निभाउँदै र यो देश को नागरिक एउटा सिक्किमे जनता को हैसियतमा हामी सबैको जिम्मेवारी बन्दछ केवल केवल सत्तारूढ़ पार्टीलाई हामी दोष दिन चाहेको पनि होइनौ दोष दिएर यो समस्या समाधान हुने कुरो पनि होइन तर यो हाम्रो सामूहिक समस्या हो र यसबाट कसरी बाँच्नु पर्छ भनेर हामीले हाम्रो सरकार राज्य सरकार को ध्यान आकर्षण गर्दै विभिन्न पत्रकार वार्ता मार्फत जनता को विशेष समस्याहरूलाई सरकार को अगाडि हामी पहिलो दिनदेखि नै अगाडि राख्ने कोशिश गरिरहेको छौं र आज पनि समस्या घट्नुको साटो बढ्दै गएको छ र यस्तो समयमा पनि हामी सरकारलाई आज पनि आग्रह गर्न चाहन्छौं सरकारले जनताको पीर मार्कालाई बुझिदिनु हुन्छ भन्ने हामी विश्वस्त छौं र राज्यको राज्यपाल महोदयलाई पनि हामी यो भिडियो कन्फरेन्स मार्फत ध्यान आकर्षण गर्न चाहन्छौं कि तपाईले देशको संविधान र यो राज्यको त्यो संविधान प्रतिको ठूलो जिम्मेवारी लिएर राज्यपाल ओहदामा बस्नु भएको छ र तपाईको निर्देशन र शासनमा यहाँ प्रशासन चलेको छ र कुनै पनि प्रशासनिक चूक लापरवाही को कारणले राज्य को जनता मर्नु भनेको देश को जनता मर्नु हो संविधान को गरिमालाई कुल्चिनु भनेको लत्याउनु भनेको त्यसले गर्दा श्री गंगा प्रसाद जी राज्यपाल महोदय को ध्यान पनि म यो भिडियो कन्फरेन्स मार्फत ध्यान आकर्षण गर्न चाहन्छु विशेष गरी यो राज्यमा सिक्किम एउटा यस्तो राज्य थियो कि कोविड को महामारी ले जब तेज गति लिइरहेको थियो हाम्रो देश को अन्य प्रान्तमा भने हामी मई को मई महीना 2020 को मई महीना सम्म 22 तारिक सम्ममा हामीले एउटा कोविड केस को खाता खोलेको थिएन र 23 तारिक मई को दिन पहिलो हाम्रो प्रथम एउटा कोविड पोजिटिभ केस भएको थियो मई 23 तारिक को दिन र त्यस दिन नै स्वास्थ्य मन्त्रीले सोकेथाङको एसटीएनएम हस्पिटलबाट बिदा गर्नु भएको थियो केही समय भित्रमा त्यहाँका 19 जना हेल्थ वरियरहरूलाई क्वारेन्टाइन मा जाने हात हल्लाएर खुशी भएर सबैले थपडी मारेर हामीले उहाँलाई धन्यवाद सँगसँगै शुभकामना व्यक्त गरेको थियो भने त्यो 23 मई को रफ्तार ले केवल 40 दिन मात्र पुग्दा मे देखि जून एक जुलाई भित्रमा आइपुग्दा हामी 40 दिन को यात्रामा आउँदाखेरि हामी कोविड को 3 डिजिट 100 पार गर्यौं हामीले त्यो थियो 1 जुलाई को दिन र अर्को 40 दिन अर्को 42 दिन को छलांग में आइपुग्दा हामी 1000 कोविड केस हाम्रो राज्य में आइपुग्यो त्यस वक्त हामी 14 अगस्त आइपुगेको थियौं र 15 अगस्त में मुख्यमन्त्रीले जनतालाई
सन्देश पनि दिनु भएको छ यो कोभिड समस्या र राज्यको स्वास्थ्य सम्बन्धी उहाँले जो समस्याहरू छ यस विषयमा उहाँले आफ्नो स्वतन्त्र दिवसको सन्देशमा जनताको समक्ष मनन भवनबाट प्रसारण भएको थियो र आज हामी हिजो सम्मको आँकडा 1290 वटा सिक्किम जस्तो सानो राज्य जसको जनसङ्ख्या केवल 6.5 लाख छ 1290 वटा केस महामारी कोरोना भाइरसको केसेसहरू हाम्रो अगाडि आइपुग्यो र सायद आजसम्म त 1300 काटिसक्यो होला त यो छलाङ रफ्तार लाग्नु अगाडि नै सुरुको दिनमा फेरि तपाईँहरूलाई लान चाहन्छु सुरुको दिनमैदेखि हामीले सरकारलाई भनेको थियौँ इमान्दार बन्नुहोस् शासन इमान्दारीसँगले चलाइदिनुहोस् हामीले बार बार भनेको छौँ र हामीले यो पनि भनेको थियौँ कि सोकेथाङको हस्पिटल जुन चाहिँ छ त्यसमा कोभिड केस पथङ्कल आइपुग्यो भने ठुलो समस्या हुन्छ र त्यति बेला फेरि हामीलाई समस्या हुन्छ त्यसकारण यो पुरानो हस्पिटल जो एसटिएनएम हस्पिटल छ त्यसलाई उपयोग गरौँ भन्ने तपाईँले दया गरेर मेरो व्यक्तिगत अथवा सिक्किम कङ्ग्रेस आवाजको प्रोफाइल तपाईँ हेरिदिनुहोस् देशमा 24 मार्च लकडाउन घोषणा गरियो त्यस पश्चात हामीले लगातार जनताको समस्याहरू लिएर सरकारको ध्यान आकर्षण गर्ने गरेका छौँ र त्यसमा हामीले भन्यौँ कि अन्य प्रान्तहरूमा यसरी तयारी हुँदैछ अन्य राज्यमा कोभिडको अलग्गै हस्पिटलहरू बनिँदैछ जस्तो राजस्थानमा जस्तो भिलवाडा भन्ने जुन चाहिँ जिल्लामा चाइनाको वुहानबाट जुन चाहिँ सुरु भयो यो कोरोना भाइरस हाम्रो भारतमा भिलवाडा भन्ने जो भिवन्डी जुन चाहिँ हाम्रो जिल्ला छ राजस्थानको त्यहाँ भएको थियो र भारतको यो वुहान हुने छ भन्ने सङ्गम तर त्यहाँको राज्य सरकारले यस्तो प्रकारले काम गर्नुभयो विशेष गरी त्यहाँको डिसीलाई म यो बहुत बधाई दिन चाहन्छु राज्य सरकारलाई पनि दिन चाहन्छु कि उहाँले कस्तो पाराले गरेर आज भिवन्डी त धेरै अगाडिदेखि मुक्त भयो कोरोना भाइरस त्यसरी नै केरला राज्य भन्नुहोस् अथवा उडिसा राज्यहरू भन्नुहोस् गैर भाजपा राज्यहरूले यति राम्रो कामहरू गरेर त्यहाँको राज्यवासीहरूलाई सुरक्षा दिन सके देशको एउटा नाम विभिन्न देश विदेशमा नाम चल्यो राजस्थानको मुख्यमन्त्रीलाई बहुत स्याबासीहरू पनि आइपुग्यो र त्यो कुराहरू हामीले त्यस बखत पनि भनेको थियौँ आज पनि हामी तपाईँहरू जनताको अगाडि राख्न चाहन्छौँ तर हाम्रो राज्य त सानो त्यो भिवन्डीको जनसङ्ख्या जति पनि हाम्रो छैन सानो राज्य हो हामी केवल 6.5 लाख भएको राज्यको आज हालत आज हेर्नुहोस् आज जुलाई र अगस्तमा मात्रै हामी एक दिनको सङ्ख्या एक दिनको पोजिटिभ केस 149 जनासम्म पुग्यो हाम्रो राज्यमा र एक दिनको जुन चाहिँ सङ्ख्या फेरि 145 जना भएको थियो त्यो 145 जनामा 145 जना चाहिँ दवाई कारखानामा कार्यरत कर्मीहरूसँग सम्बन्धित छ र आज 1290मा 460 चाहिँ एक्टिभ केसेस छ हाम्रो भने 827 जना बिरामी जाति पनि हुनुभएको छ र 3 वटा कोभिड सम्बन्धी डेथहरू फटालिटी मृत्युमा पुग्नु परेको छ हाम्रो सानो राज्यमा र हाम्रो अवस्था यस्तो छ र हामीले राज्य सरकारलाई बिन्ती चढायौँ हाम्रो जनताले त्याग बलिदान पुरा गरेको छ लकडाउन तपाईँहरूको पुरा पालन गरेको छ भारत सरकारको राज्य सरकारको निर्देशनलाई सख्त पालन गरेको छ हाम्रो जनता जनार्दनले आफ्नो परिवारलाई पालन पोषण गर्नु हम्मे भएको छ कति तकलिफमा भएर पनि लकडाउनलाई पालन गर्दै आफू पनि सुरक्षा बस्ने र अरूलाई पनि सुरक्षा बस्ने जनताको प्रयासलाई म सलाम गर्छु उहाँहरूलाई म वन्दना गर्छु तर कहाँ चुक्यौँ भन्दाखेरि
हामीले बारबार भन्यौ कि दवाई कारखानालाई किन खोलिन्छ दवाई कारखानामा यो बाहिरको मान्छेहरु आउँछन् यसको कारणले गर्दाखेरि सिक्किममा एउटा पनि केस भएको छैन उहाँहरु आफन्तहरु आउन सक्छ तब हामी फेरि रोग निम्त्याउने हुन्छौ भन्दाखेरि आज 500 भन्दा बढी आँकडा यो भन्दा बेसी चाहिँ दवाई कारखानासँग सम्बन्धित छ रहल छ बीआरओ बोर्डर रोड अर्गनाइजेसन र अर्धसैनिक बल आईटीबीपी अथवा एसएसबी सँग सम्बन्धित छ र कतिबेर हाम्राहरु पनि छन् अब सम्बन्धमा आउनु पर्यो सम्पर्कमा आयौ र आज हुँदै हुँदै प्रोटोकलको उल्लङ्घन डीजीपी र चीफ सेक्रेटरी साहबको मार्फत 1 तारिक मईको सबै सारा जोरथाङको घटना लिएर प्रोटोकललाई अवेले नगरियो कसकोबाट शासन चलाउने शासकहरुकोबाट र हिजो अस्ति पनि हामीले भन्यौ यो जुन चाहिँ भर्खरै 16 तारिकको घटना हो जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टको कतिपय टेक्निसियनहरु सिक्किममा ल्याउनु पर्यो भन्ने सरकारको भनाई छ र त्यसमा पाँच जना भित्रिएको छ श्री प्रतीक हाडा मिस अर्पिता गौर मिस्टर राणा प्रताप नाथ मिस्टर जय सिन्हा र मिस्टर प्रीतम बाक्सी यी पाँच जना के कारणले आउनु पर्यो भनेर सरकारले त्यसको जानकारी दिनुभएको छ त्यसमा फोर नम्बर्स अफ प्रोसेसिङ प्रोसेसन एयर कन्डिसनर्स इन्टिग्रेटेड बिल्डिङ म्यानेजमेन्ट सिस्टम र डिजल जेनेरेटर यसको लागि एक टेक्निसियन आउनु परेको कारणहरू यो हो भनेर राज्य सरकारले एउटा एयर कन्डिसनरको एउटा त्यो इन्टिग्रेटेड बिल्डिङ म्यानेजमेन्ट सिस्टम जो स्टेट डाटा सेन्टरमा जरुरी पर्यो र डिजल जेनेरेटरको पनि उहाँले अब मर्मत होला सायद मलाई लाग्छ यस्तो कामको लागि हाम्रै सिक्किममा इन्जिनियरहरू पढा लेखा भाइ बहिनीहरू हुनुहुन्छ र सायद सरकारले यो कुरो समाचार मार्फत जनतालाई सूचना गरिदिएको भए अगर यो साँचो रूपमा यही नै कामको लागि यी मानिसहरू आउनु परेको हो भने हाम्रो सिक्किममा पनि त्यस्तो कामयाबी भाइ बहिनीहरू इन्जिनियरहरू हुनुहुन्छ भन्ने म विश्वस्त छु छैन भने पनि सरकारको जानकारी मार्फत अन्य सुविधा हुन सक्थ्यो होला तर यो पाँचजना चाहिँ कस्तो पाराले छ तारिक उहाँले प्रवेश गराउनु भयो त्यसको जानकारी दिएर तिनवटा एउटा चिफ सेक्रेटरीको एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेटले चिफ सेक्रेटरीलाई लेखेको एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेट इस्टको र आइटी सेक्रेटरीले दिएको जुन चाहिँ सन्देश सरकारी सन्देश जुन चाहिँ सञ्चारमा आएको छ र यसमा धेरै मेनुपुलेसन भएको सिक्किम प्रदेश कङ्ग्रेसले शङ्का गर्छ र आज हामी यसमा जाँदौँ न यसको लागि त तपाईँले दिएको डकुमेन्ट छँदैछ र उहाँहरूले यो कामको लागि आउँदाखेरि विशेष गरी यो मिस्टर जे सिन्हा भन्नेले चाहिँ तल मुख्यमन्त्रीको निवास स्थानमा पनि आएर सायद मुख्यमन्त्रीलाई पनि भेट्नुभयो होला शङ्कर ढकालज्यूको डिके छेत्रीज्यूले पनि उहाँलाई कम्पेनियन दिएर आउनुभएको पनि त्यो सरकारी अब सन्देशमा यसको बख्यान गरिएको छ र एकजना मान्छे एउटा टेक्निसियन मान्छेले मुख्यमन्त्रीको आवासमा पनि आउनु ठुलो स्तरीय जहाँ विधायकहरू छन् उहाँहरूको बैठकमा सामेल भएर आफ्नो वक्तव्य पनि राख्दैछन् जानेर सेक्रेटरीले पनि उपस्थिति दिनुभएको छ र यो कुरोहरू आज हामी यहीँ नै राख्न चाहन्छौँ अगाडि बढ्न चाहन्नौ यसको लागि प्रशस्त समय छ अहिलेको घडीमा हामी दुखी छौँ हाम्रो हालत स्वास्थ्य सम्बन्धी आज राज्य सरकारलाई हामीले भन्दा राज्यका स्वास्थ्य मन्त्रीज्यूले पनि भन्नुभएको थियो त्यो जुन दिन तपाईँले थपडी मारेर हेल्थ वरियरलाई क्वारेन्टाइनमा पठाउँदा तपाईँले के भन्नु जरुरी पर्यो भने म स्वयं पनि डक्टर हुँ म पनि हस्पिटलमा सेवा दिन आउँछु भन्नुभएको थियो आज मलाई जरुरी देख्दैछु आज हाम्रो सङ्ख्या मात्रै बढेर होइन
कोरोना मा सम्बन्धित मृत्यु पनि भइसकेको छ यो राज्यमा अब यो भन्दा बेसी जरुरी के होला तर स्वास्थ्य मन्त्री कहाँ हुन्छ आज तपाईहरुको कारण तपाईहरुको निर्णय हो सरकारले निर्णय लिएको कारणले गर्दा जो इमर्जेन्सी पेशेंटहरुको लागि जब सोके थाङमा बन्द गरियो र सीआरएच मा सेन्ट्रल रेफरल हस्पिटल मा जानु जनता मा बाध्य भयो हामीले तपाईहरुलाई भनेको थियो सेन्ट्रल रेफरल हस्पिटल मा अगर पोजिटिभ केस भयो भने सिक्किम राज्य सरकारले के गर्ने भनेर हामीले तपाईलाई पहिल्यै भनेको छौ हाम्रो प्रोफाइलमा दया गरेर तपाईले हेरिदिनुहोस् आज सेन्ट्रल रेफरल हस्पिटल पनि कन्टेनमेन्ट जोनमा पर्नु पर्यो तर लगत्तै आज फेरि खुलाई गरिएको छ किनभने समस्या छ अब यस्तो खालको हामी हालतमा पुगिसक्यौं कि जनता आज उपचारको लागि आउनु हो कि जनता मृत्युमा जानुको लागि आउनु हो त्यो ठूलो प्रश्न बोकेर आज जनता स्वास्थ्य उपचारको लागि सिक्किम सरकारको अधीनमा रहेको अस्पतालहरू आउनु पर्यो आज डिस्ट्रिक्ट अस्पतालहरू इन्फेक्टेड भयो कन्टेनमेन्ट भइसकेको छ हजुर र तल सोकेथाङ अस्पतालको डाक्टर पोजिटिभ केस भयो सिस्टर्स नर्सेसहरू पोजिटिभ केस भयो आज त्यहाँ क्वारेन्टाइनमा जानु पनि छिटछिटो गरेर सातवां दिनको क्वारेन्टाइन हुने बित्तिकै आठवां दिनमा किनभने हाम्रो वर्कफोर्स कमी हुँदैछ हाम्रोमा कुनै बन्दोबस्त छैन र अघिल्लो सरकारले हस्पिटल बनायो हामी चर्चा गर्छौं सबैजनाले ठिकै हो जानेर गल्ती हुन्छ हामी सबैले त्यसको कन्डेम गर्नुपर्छ र आज आएर हामी केमा पुग्यौं भन्दाखेरि हस्पिटल त्यसबेलाको सरकारले पनि बनायो तर हस्पिटल चाहिँ कस्तो बनायो भने यति ठूलो सुपर स्पेशलिटी हस्पिटल बनायो भन्यो तर हस्पिटलमा काम गर्ने मान्छे टेक्निशियन डाक्टर नर्सेसहरुको कुनै अरेंजमेन्ट भएन हामी केवल सीमित केमा छौ राज्यमा कसरी भोट हत्याउनु कसरी सत्यमा आउनु वन फ्यामिली वन जॉब को लागि लोभमा बाँट्नुको आज त्यो राज्यको एउटा समस्या भएको छ युवा पिढी भाइबहिनीहरुको भविष्यसँग खेलवाड भएको छ केवल भोटलाई लिएर र आज जो नयाँ सरकार जसले परिवर्तनको नारा दियो जनतालाई सत्तामा आउनुभयो तपाईहरुले पनि गुप्त रूपमा 1600 नियुक्ति दिइसक्नु भएको छ तर सँगैमा आज हेर्नुहोस् महामारीले कहाँ पुर्यायो राज्यलाई आज विश्वमा मात्रै यो देशमा सबैभन्दाखेरि स्वास्थ्य सम्बन्धी हाम्रोमा कुनै म्यानेजमेन्ट छैन भने फुल्लस्त नक्सा देखा परेको छ आज तपाईहरुले भन्नुहुन्छ हाम्रो मुख्यमन्त्रीले बार बार आफ्नो सम्बोधनमा भन्नुभयो हामी डायलिसिसको मेसिनहरू डिस्ट्रिक्टमा पुरा हामीले यस्तो गर्यौँ चिफ मिनिस्टरका पोलिटिकल सचिवले धेरै तपाईँले भाषण गर्नुभयो तर आजसम्म तपाईँ भन्नुहोस् त राज्यमा सुपर स्पेसिलिटी हस्पिटल भएको हस्पिटलमा हाम्रोमा एउटा सिङ्गल नेफ्रोलोजीको लागि नेफ्रोलोजिस्ट छ तपाईँको डायलिसिस मेसिन चलाउने एकजना डक्टर योग्य डक्टर छ आज कस्तो डक्टरहरूले त्यसलाई सञ्चालन गर्नुपर्दैछ त्यो डायलिसिसको मेसिनमा डक्टर बिएन शर्मा जो मेडिसिनको डक्टर हुनुहुन्छ जो अर्को एकजना शेर्पा डक्टर शेर्पा हुनुहुन्छ उहाँ अर्कै विभाग हुन् तर उहाँहरूले आज डायलिसिस गर्न मजबुर भइसक्यो किनभने जो बिरामी छन् बाहिर जानु सक्दैनन् लकडाउनको कारणले बाहिर जान पनि उहाँहरूलाई आपत छ त्यो हस्पिटलको हालत त्यो ठिक छैन देशमा सङ्कट अवस्था छ अर्को कारण अब जनताकोमा पैसा रुपियाँको बन्दोबस्त छैन आज यस्तो समस्याको घडीमा सिक्किमे जनता जिन्दगी र मौतलाई लिएर कसको आशामा जानु हाम्रो आशा पर्ने ठाउँ जनताले आशा गर्ने ठाउँ त सरकार हो र सरकारलाई म सिधा भन्छु बार बार पहिला पनि मैले भनेको थिएँ पहिला मैले एसकेएनएम हस्पिटललाई प्रयोगमा ल्याउँ भन्दा जब तपाईँले कुरो सुन्न नसुन्दा सरकारले हाम्रो आवाजलाई नसुनिदिँदा जनताको पक्षमा राखेको आवाजलाई अवहेलना गरिदिएको हुँदाखेरि मैले एउटा शब्द भनेको छु नाकको डाँडी मुनि मुख्यमन्त्रीको नाकको डाँडी मुनि त्यो हस्पिटल खाली परिरहेको छ अनयुज परिरहेको छ त्यसलाई प्रयोगमा ल्याउन त्यसलाई कोभिड हस्पिटल बनाउन अन्य राज्यले सबले कोभिड हस्पिटल नयाँ नयाँ
तयारी गरे सब कुछ गरे मैले यहाँसम्म भने यहाँसम्म कि माथिको ग्राउन्ड आर्मीलाई हेल्प मागौ माथिको ग्रास ग्राउन्डमा होस् या तल पोलो ग्राउन्डमा होस् हजारवटा हस्पिटल बेड बेड लगाएर हामीले सिक्किम सरकारले आर्मीसँग हेल्प मागौँ सेन्ट्रल डिफेन्स डिपेन्ड के अरे डिफेन्स मन्त्रीलाई प्रत्याचार गरौँ र जनतालाई सेवा दिउँ जनताको ज्यानको सुरक्षा गरौँ किन हामीले भन्यौँ हामी सरकारसँग होइन हामी जनतासँग सरोकार राख्छौँ सिक्किमसँग सरोकार राख्छौँ सिक्किमको भविष्यसँग हामी सरोकार राख्छौँ सिक्किमलाई दिलबाट हृदयबाट हामी माया गर्छौँ हाम्रो जिम्मेवारी सम्झेर हामी बात आज पनि गर्दैछौँ तर सरकारले आफ्नो नाकको मुनि भएको हस्पिटल खाली परिरहेछ तर तपाईँहरू त्यति बेला सेवासी लिनुहुँदै थियो ठुल्ठुलो हाम्रो मुख्यमन्त्रीको राजनीतिक सचिवले भन्नुहुन्थ्यो हाम्रो मुख्यमन्त्री 24 घन्टा खटेर आज हामी योबाट बाँचेको थियौँ भन्दा मैले त्यति बेला पनि भनेको थिएँ के भनेको थिएँ भने यो अगर कोरोना भाइरस सिक्किमबाट बाँचेको छ भने केवल केवल सिक्किमको जनताको धर्मपरायण स्वभाव मन्दिर गुम्बा गिर्जा मस्जिद यो जो यति भावनासँग हामी जोडिएको सिक्किमको जनता साधारण जनता र विशेष गरी हाम्रो राजा जो 13 छोगेल छो भनेको धर्मज्ञाल भनेको राजा जो चाहिँ एक्लै जङ्गलमा ध्यान गरेर सिक्किमको भलोको लागि उहाँहरूको कारणले हामी बाँचेको छौँ यो फोकटे कुराहरू हो भन्थे त्यति बेला तपाईँहरूले हामीलाई अन्यथा सम्झ्यो आज यो साबित भयो आज साबित भयो आज तपाईँहरू किन 24 घन्टाको कुरा गर्नुहुन्न खटेको कुरा हजुर आज तपाईँहरूको मुख्यमन्त्रीको सचिव र मन्त्रीहरू रम्फूको गेटमा मास्क लगाएर गएर एज इफ तपाईँहरू त्यहाँ रम्फूको गेटमै रोकेर आएको जस्तो गरेर फोटो सर्कुलेट गर्नुहुन्थ्यो मेसेज सर्कुलेट गर्नुहुन्थ्यो आज किन गर्नुहुन्न तपाईँहरू तपाईँहरूले इमान्दार छैन तपाईँहरू देशप्रति इमान्दार हुनुहुन्न जनताप्रति इमान्दार हुनुहुन्छ तपाईँहरू सत्ताप्रति त्यसकारण यो समस्याको घडी यस्तो बनेर आइरहेको छ दिन प्रतिदिन तपाईँले निन्द्रा नलाग्नु पर्ने हो यो अवस्था जनता यस्तो आपदमा छ एकपल्ट खाद्य सामग्री बाँडेछ आज छैन जनता कस्तो हालतमा छ गरिब कसरी बाँच्दैछ होला बिमारीहरूको त झन् कस्तो हालत होला कसले खर्च दिने तपाईँहरूले सिआरएस त भनिदिनु नि सिआरएस त बिना पोकेटमा स्वास्थ्य फ्री ट्रिटमेन्ट त त्यहाँ हुँदैन पैसा तिर्नुपर्छ जनताले कसले दिन्छ जनतालाई र तपाईँहरूले यो हालत हामीलाई पुर्याइदिनु भयो आज सिक्किमको जनता यस्तो अवस्थामा छ जानुपर्ने ठाउँ मणिपाल मणिपालमा केवल 10 दिनको भित्र 4 डेथ भयो मृत्यु भयो जनताले भिडियोमा आएर त्यहाँको हालतहरू बताउँदैछ मणिपाल एउटा त्यो मेडिकल कलेज हो एउटा प्राइभेट हस्पिटल हो उसलाई के छ उसको सेवा सबै कुरो पैसासँग हुन्छ हरेक कुरोमा पैसा जान्छ यहाँसम्म गाडी लगेर पार्किङ गरेको नि पैसा लिन्छ उसले हजुर र त्यस्तो ठाउँमा आज सिक्किमको जनताले हेर्नुहोस् जब देशमा सबै जनताले स्वास्थ्य फ्री ट्रिटमेन्टको सुविधा पाइरहेको छैन हामी त्यस्तो मजबुर छौँ र यस्तो हालतमा हामी पुग्यौँ स्वास्थ्य मन्त्रीले तपाईँ खुदै पनि एउटा स्वास्थ्य मन्त्री हुनुहुन्छ तपाईँ धेरै कुरोमा जानकार हुनुहुन्छ र यस्तो सङ्कट घडीमा 24 घन्टा खट्नुपर्ने तपाईँहरूले र मुख्यमन्त्रीहरूले तपाईँ स्वास्थ्य मन्त्रीहरूले अस्ति अघि प्रधानमन्त्रीज्यूले त बहुत ठुल्ठुलो कार्यक्रम देशमा दिनुभयो नि थपडी मार्ने थाल फटाउने हो कि बत्ती बाल्ने दियो बाल्ने आज त्यो दियो बाल्नेहरू मुख्यमन्त्रीमाथि त्यो राज्यपाल महोदय राजभवनमा ठाट राजा भएर सिक्किमको जनताको पैसामा चयन गरेर दियो बाल्नुभयो अब दियो बालेको घटनाले तपाईँले बताउनुहोस् हाम्रो मान्छे किन मर्दैछ हाम्रो मान्छे किन यो पोजिटिभ केसमा तपाईँहरूको कारणले हाम्रो मान्छे भुक्तभोगी हुनु पर्दैछ आज तपाईँहरूले जनतालाई माफ माग्नुपर्छ तपाईँको दियोले कहाँ पऱ्यो दियोले कति भयो सुरक्षा दिनुभयो सुरक्षा अझै दिनुहोस् थाल थटाउनुहोस् टिन थटाउनुहोस् घड्डी बजाउनुहोस् चम्चागिरीको हद हुन्छ स्वाभिमानसँग जिउने कोसिस गर्नुहोस् हामी यो देशको नागरिक हो
संविधानले के नरेन्द्र मोदी के भारत बसनेत के आम जनता हामी सबै नागरिकको एकै खालको हक छ आज तपाईहरु कमजोर जो नेताहरु जो जनमत पाको नेताहरु यस्तो कमजोर प्रशासन चलाइदिनु भयो कि आज प्रशासनको रूपमा सिक्किममा हाम्रो जो लोकल अफिसर्सहरु छ जो कर्मचारीहरु छ नम्बर कमजोर भएर जाँदैछ हरेक क्षेत्रमा हामी कमजोर भएर जाँदैछौं दिन प्रतिदिनको तपाईहरुको लकडाउनको गाइडलाइन्सहरु प्रोटोकलहरु तपाईहरुबाट घटना उल्लङ्घन हुँदैछ त्यो मानिसहरुलाई बचाउनको लागि त्यो भट्टा छुपाउनको लागि तपाईले कागज बारबार यसरी फ्याँक्नु हुँदैछ र प्रशासन देश चलाउने जिम्मेवारी हो खेलाइची कुरो होइन इमानदार बन्नुहोस् आफ्नो कर्तव्यप्रति तपाईले शपथ ग्रहण लिनुभएको छ राज्यपालले पनि संविधानको गरिमालाई प्रष्ट राख्छु भनेर तपाईले शपथ ग्रहण लिनुभएको छ मुख्यमन्त्रीले पनि कुनै भेदभाव रहित म संविधानको गरिमालाई प्रष्ट राख्छु भनेर तपाईले शपथ लिनुभएको छ मन्त्रीहरूले शपथ गर्नु त्यो शपथ आज पालन भएको छ तपाईहरूलाई यस्तो बेलामा 60 जना चेयरमेन एडभाइजर एसिस्टेन्ट पोलिटिकल सेक्रेटरी हजुर नियुक्ति गर्नु समय छ आज कंग्रेचुलेसन र खाता लाउनु फोटो खिच्नु तपाईलाई हजुर तपाईलाई समय छ तर जनता कुन हालतमा पुगेको छ त्यसपछि हेर्ने तपाईलाई समय छ आज तपाई यो अवस्थामा पुग्नु भयो मुख्यमन्त्रीले बताउनु भएको छ कि हाम्रोमा फन्ड छैन अब हामी स्वास्थ्य कर्मीलाई फ्री क्वारेन्टाइन जुन केरे लेमन ट्री होटलमा दिन्थ्यो त्यो हामी दिन सक्दैन किनभने हाम्रोमा फन्ड छैन जब हेल्थ वरियर जो हाम्रो स्वास्थ्यको लागि खटिदिने विश्वले सलाम गरेको आजको पेन्डेमिकको समयमा त्यो हेल्थ वरियरको लागि तपाईँ त्यति फेसिलिटी दिन सक्दैन 60 जना यो चेयरमेनहरू अहिले नियुक्ति गर्नु के जरुरी थियो तिनीहरू के फोकटमा सर्भिस गर्छ हजुर तिनीहरूलाई गाडी दिनु भएन अफिस दिनु भएन तनखा दिनु भएन एलाउन्सेस दिनुपर्ने पर्दैन त्यति मात्र होइन विपक्षमा हुने एमएलएहरू पनि जोड्नु भयो विपक्षीमा ठुलो राष्ट्रिय पार्टीको अध्यक्षलाई पनि जोड्नु भयो त्यो नेताहरूलाई म प्रश्न गर्ने तपाईँहरू नेता हो यति बेला जरुरी थियो सरकारले दियो भने पनि तपाईँले भन्नु नो हामीले जनताको जनमत पाएको छौँ भोट पाएको छौँ यस बेला म जनताको लागि आवाज उठाउनुपर्छ हामी त खुल्ला भनेको कङ्ग्रेसलाई जनताले भोट दिनु भएन मलाई दिनु भएन मेरो अधिकार छैन बोल्ने म तिरस्कृत मान्छे हो तर मेरो जिम्मेवारी छ के जिम्मेवारी छ म एउटा पार्टीको ओहदामा छु एउटा राष्ट्रिय पार्टीको ओहदामा छु यो झन्डाको म विश्वास लिएर बसेको छु र एउटा नागरिकको हैसियतमा एउटा सिक्किमेको हैसियतमा यो बोल्दैछु नत्र भने मेरो त जुन जन्मत पाएको छु मलाई तपाईँहरूले तिरस्कार गरेको हो मलाई जरुरी छैन बोल्नु जन्मत पाएको 32 जनामा हेर्नुहोस् सत्ता लुकेर बसेको छ 32 जना अन्यहरू जसले जन्मत पाए यो क्राइसिसमा तपाईँहरूको बोली किन फुट्दैन त्यसकारण जनता जनार्दन आदरणीय जनता जनार्दन म तपाईँहरूलाई बिन्ती गर्छु राजनीति खेलाची होइन राजनीति देशलाई चलाउने एउटा व्यवस्था हो राजनीति एउटा शासन प्रशासन जनताको सेवा गर्ने एउटा व्यवस्था हो माध्यम त्यसकारण राजनीतिलाई जसको रगतमा राजनीति छ चिन्नुहोस् केवल हुल्लुङ्गाको राजनीतिमा नलाग्नुहोस् खालि भिडभाडको राजनीति नहेर्नुहोस् नेताले कस्तोलाई टिकट दिँदो रहेछ हेर्नुभयो त यसपालि यस्तो बेलामा एक शब्द आउँदैन यस्तो बेलामा हामी त लकडाउनमा छौँ एमएलएहरू त फ्रीली उसको गाडीमा कुद्नु पाउँछ नि गाउँ जानु पाउँछ हस्पिटल जानु पाउँछ हामी त छैन यो आज म बोल्दैछु मेरो घरदेखि बाहिर लाँदा पुलिसले हामीलाई गाली गर्छ तपाईँ कन्टेन्मेन्ट जोनमा छ बाहिर ननिक्लिनुहोस् बाहिर ननिक्लिनुहोस् भन्छ आज जनता त्यस्तो खालको हालतमा छ हामी जनता हो तर जन्मत पाएको मानिसहरू चाहिँ आज चेयरमेन हुनु हतार छ मन्त्री हुनु हतार छ हो कि एडभाइजर हुनु हतार छ एउटा राज्यको अध्यक्षलाई हतार छ र यसले बताउँछ जनता जनार्दन हामीले 45 वर्ष देश दिएको प्रजातन्त्र कस्तो बनायो जबसम्म प्रजातन्त्र सुध्रिँदैन जबसम्म यो देशमा जनताले आफ्नो भोटलाई हुल्लुङ्गामा जातमा पैसामा हामी
जब साट्ने कोसिस गर्छौं तब तपाईहरुले नपुंसकहरुलाई तपाईहरुको शासन दिनुहुन्छ र त्यसको फल कसले भोग्नु पर्छ जनताले भोग्नु पर्छ आज हाम्रो हालत यस्तो हुने थिएन सँगै हेर्नुस् नर्थ इस्टको चीफ मिनिस्टरहरु कोनाट साङमा एउटा अल्पमतमा भएको मेघालयको होल नर्थ इस्टको बीजेपीले डोमिनेट गर्दा पनि उ उभिन्छ नो सीए नो एनआरसी भनेर भन्छ बहस गर्छ हामी कहाँ छौ हाम्रो राज्य कहाँ छ बताउनुस् एक वर्ष 14 15 महिनाको हाम्रो यो अहिले जो नयाँ सरकार परिवर्तनको नाममा आएको सरकार छ उहाँको भूमिका के छ राजनीति गर्नु छैन परिस्थिति गम्भीर भएर गएको छ हामीले राजनीति गर्नु छैन तर यो समाजको हामी भावना राख्ने मान्छे हो यो समाजप्रति एउटा चिन्ता गर्ने मान्छे हो र यो परिस्थिति जुन देख्दै छौ हामीले कब्बादेखि सन फार्मा मैक्लोइडहरुको कारणले जनता हुन्छ आज हेर्नुस् मेरो छिमेकी गाउँहरु आउ छोटे सिङताम सौरेनी लोर सान्दुर सरमसा सबै कोभिड क्या कम्पनीमा काम गर्ने किरायदारहरु हुन्थ्यो चानाटारको हालत हेर्नुस् मामरिङको हालत हेर्नुस् तर अघि मैले आईटीको भने नि हो आईटीहरुको यो कारण चाहिँ यसले यो बनाउनु भनेर भने तर त्यो आईटीले मुख्यमन्त्रीले मात्रै भेटेन अन्य राज्यमा पनि गयो अन्य जिल्लाहरूमा पनि गयो राबङ पुगेको छ पेलिङ खान्छ त हाम्रो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यू चाहिँ साउथदेखि इस्ट आउँदाखेरि पनि त्यहीँ चेकपोस्टमा रोकिन्छ तर यही नै हेर्नु होस् त र अन्तमा एउटा गरिब र धनीको भेदभाव कस्तो हुँदैछ यो राज्यमा भने सुस्मिता सुब्बाले बार बार बिन्ती गर्यो हामी अपोजिसनले पनि समर्थन गर्ने त्यो बहिनीको चित्कारलाई सरकारको अगाडि ल्याउँ सरकारले किन ऊ गरिब हो नि खासमा त सिक्किम सब्जेक्ट र त्यो बहनाबाजी ऊ गरिब हो खोइ आज आइटीको मान्छेलाई सिक्किम सब्जेक्ट चाहिँदो रहेछ उहाँहरू त पोजिटिभ केस लिएर आयो आज त्यो मान्छेको कारणले गर्दा माथि टासिलिङ सेक्रेटेरिएट बन्द भयो कसको कारणले यी मानिसको कारणले गर्दाखेरि यसको जिम्मेवारी सरकार छ त हामी यो हालतमा पुगेको छौँ र पनि अझै सरकारलाई भन्छौँ कि तपाईँहरूको साथमा हामी छौँ राजनीति गरेको होइन तपाईँहरूको साथमा हामी छौँ हामीले के गर्न सक्छौँ तर तपाईँहरू इमान्दारी पनि दिनुहोस् बिन्ती गर्छु सेवाको भावनाले शासन गर्नुहोस् हामी कोही फरक छैनौँ न एसटिएफ न एसकेएम न कङ्ग्रेस न बिजेपी न एसआरपी हामी कोही होइन हामी सिक्किमे हो हाम्रो सानो राज्य हो यति पनि जिम्मेवारी तपाईँले बुझिदिनु भएन भने यो जस्तो दुःखलाग्दो अवस्था राजनीति अथवा प्रजातान्त्रिक व्यवस्थामा कुनै पनि हुन सक्दैन र सबै जनता जनार्दन आदरणीय जनता जनार्दनले बुझिदिनुहोस् तपाईँहरू विशेष गरी क्रान्तिकारी भाइ बहिनीहरू युवा पिँढीहरू शिक्षित बेरोजगारहरू तपाईँहरूलाई म बिन्ती गर्छु आज पनि तपाईँहरू हामी बहस गर्छौँ नराम्रो नराम्रो त्यस्तो नगर्नुहोस् हामी कङ्ग्रेस होइन हामी बिजेपी होइन हामी गोर्खा पनि होइन हामी एसकेएम पनि होइन हामी एसटिएफ पनि होइन हामी के हो प्रथम हामी सिक्किमे हो यो भावना लिएर काम गरौँ कति दिन हामी एसकेएम र एसटिएफ भएर लडाइँ गर्ने कति दिन एकअर्काको नाङ्गो कसैले अपराध गर्दैछ कुनै एकजना व्यक्तिले बलात्कार गर्यो तर अहिले बलात्कारी नभएर बलात्कार गर्ने बलात्कारी नभएर एसटिएफ र एसकेएमको लडाइँ हुँदैछ कस्तो नराम्रो रहेछ कहाँ पुग्दैछ हाम्रो राजनीति र जनता जनार्दनहरू तपाईँहरूमाथि पनि फेरि पनि भन्छु ठुलो जिम्मेवारी छ बुझिदिनुहोस् आफ्नो हकको आफ्नो स्वतन्त्रताको आफ्नो देशको गरिमाको र संविधानको मर्यादाको तपाईँहरूले पालन गरिदिनुहोस् सिक्किमलाई बचाउँ सिक्किमलाई बचाउँ धन्यवाद फेरि पनि आउनेछु थ्याङ्क यू